आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि र दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका विद्वान विज्ञ व्यक्तिहरूका विचारहरू यस कार्यक्रम मार्फत प्रस्तुत गरेर नेपाली समाजको कलङ्क जाति विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ र दलित समुदायलाई विकासको मूल प्रभावमा कसरी ल्याउन सकिन्छ भन्ने सवालमा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको सामाजिक न्यायको लागि स्थानीय सरकारको भूमिका के हुनुपर्दछ त भन्ने सवालमा छलफल गर्न गइरहेका छौँ। यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गोपी सुर्खेती तथा दलित महिला सदस्य सपना परियार। अब उहाँहरूसँगको छलफललाई हामी अगाडि बढाउँछौँ। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। गोपी सुर्खेतीज्यू, यहाँ चाहिँ वडा नम्बर 2 को वडा अध्यक्ष होइन, यो कसरी वडा अध्यक्ष हुँदाखेरि र आजसम्म चाहिँ भूमिका निर्वाह गर्दाखेरि कस्तो लागिरहेछ यहाँलाई? आफ्नो एउटा दलित समुदायको व्यक्ति अब वडाको पनि एउटा प्रमुख व्यक्तिको रूपमा भूमिका निर्वाह गर्दाखेरि कस्तो लागिरहेछ? वडा अध्यक्ष भएर काम गर्दा हिजोको भन्दा अहिले चाहिँ जिम्मेवारीको हिसाबले धेरै चाहिँ जिम्मेवारी चाहिँ यो हिजो चाहिँ अब स्थानीय निकाय थियो, अहिले चाहिँ स्थानीय तह भएर चाहिँ यो तीनटा सरकारको चाहिँ परिकल्पना संविधानिक गरेको अवस्थामा स्थानीय तहको चाहिँ जिम्मेवारी पनि धेरै भएको र त्यो जिम्मेवारी परिपूर्ति गर्ने सवालमा त्यो जिम्मेवारीलाई भूमिकालाई निभाउने हिसाबमा चाहिँ अहिलेसम्मको अनुभव चाहिँ अब एउटा चाहिँ चुनौती पनि भएको र अवसर पनि भएको, त्यो दुइटैलाई चाहिँ अगाडि बढाउने सवालमा ठिकै चाहिँ महसुस गरेँ। चन्द्रगिरी नगरपालिका अन्तर्गत वडा नम्बर 2 को वार्षिक बजेट कति हुन्छ? चन्द्रगिरी नगरपालिकाको चाहिँ वार्षिक बजेट लगभग 2 अर्ब को चाहिँ हाराहारीमा पुगेको छ। अब सुरुको वर्षमा चाहिँ अब त्यो 2 अर्ब रुपियाँ चाहिँ टोटल नगरपालिकाको बजेट हुँदै गर्दा चाहिँ अब त्यो हाम्रो फेरि चन्द्रगिरी नगरपालिकामा 15वटा वडामा चाहिँ सबै वडामा गर्दा लगभग सुरुको वर्ष चाहिँ 2 करोडको हाराहारीमा चाहिँ हामीले वडामा चाहिँ बजेट त्यो त्यसरी चाहिँ विनियोजन भएको थियो र अहिले चाहिँ पछिल्लोसम्म आइपुग्दा चाहिँ लगभग 5 करोडसम्म पनि एउटा वडाले 5 करोडसम्म पनि बजेट चाहिँ चलाउन पाउने अवस्था चाहिँ छ। के छ यहाँको कार्यकालमा अनि दलित समुदायको लागि के कामहरू भइरहेछ वडा सरकारको तर्फबाट? अब निश्चय पनि चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मा पनि अब दलित समुदायहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ अब जीविकोपार्जन र उहाँहरूको चाहिँ जुन आर्थिक उपार्जनका क्रियाकलापहरूलाई अगाडि बढाउने सवालमा र अन्य विविध गतिविधिलाई अगाडि बढाउने सवालमा र त्यहाँ चाहिँ त्यो समुदायभित्र भएका चाहिँ त्यो बस्तीको चाहिँ भौतिक पूर्वाधारको चाहिँ विकास गर्ने सवालमा हामीले चाहिँ विभिन्न चाहिँ सिपमूलक तालिमहरू प्रदान गर्ने, दलितका चाहिँ विद्यार्थीहरू जो छ उहाँहरूलाई चाहिँ त्यो शिक्षामा भएका समस्याहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ छात्रवृत्तिको चाहिँ छात्रवृत्ति दिएर अगाडि बढाएका छौँ। जस्तै चाहिँ दलितहरूको चाहिँ त्यहाँको चाहिँ जुन पैतृक पेसा जुन छाला जुत्ता उत्पादन गर्ने यो पञ्चेबाजाहरू बजाउने जुन थियो त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि बजेट विनियोजन गरेर तालिम पनि प्रदान गर्ने र अगाडि बढ्न चाहनेहरूलाई सपोर्ट पनि गरेर अगाडि बढेको अवस्था छ। दलितहरूलाई बजेट विनियोजन कसरी छुट्याउनुहुन्छ? अहिले ठ्याक्कै चाहिँ अब दलितहरूको लागि यति हिजो चाहिँ त्यो स्थानीय तहको निर्वाचन हुनुहुन्न अगाडि चाहिँ नेपाल सरकारले चाहिँ प्रत्येक गाविसमा चाहिँ 10% चाहिँ दलितको चाहिँ लाई हुनुपर्ने छुट्याउँथ्यो, तर अहिले त्यो छैन। किन पनि भएन नि अहिले चाहिँ स्वतः प्रत्येक पालिका वडामा चाहिँ दलितको प्रतिनिधि स्वतः भएको कारणले अहिले चाहिँ त्यहाँ अब उहाँहरूको सृजनशीलतामा त्यहाँको आवश्यकतालाई हेरेर चाहिँ हामीले त्यसरी चाहिँ बजेटको चाहिँ विनियोजन गरेर गइरहेको अवस्था छ। यो वर्ष कति छ दलितको लागि ठ्याक्क यो वर्ष आर्थिक वर्षमा चाहिँ नै मोटामोटी कति बजेट विनियोजन गर्नुभएको छ होला? यो वर्ष चाहिँ लगभग हामीले पूर्वाधारतर्फ र यो चालुतर्फ गरेर लगभग 40-45 लाख रुपियाँ चाहिँ र हामीले चाहिँ अहिले चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 मा चाहिँ अब यो दलितहरूको चाहिँ जो इतिहास चाहिँ पछाडि पारिने दलितहरूको इतिहासलाई चाहिँ
अगाडि नल्याउने जुन परिपाटी थियो त्यसलाई तोड्दै हामीले चाहिँ हाम्रो वडामा चाहिँ यो विषयनगर चाहिँ अच्छा हिजो चाहिँ राज्य एकीकरणको सवालमा उहाँको त्यो महत्त्वपूर्ण भूमिका भएको त्यही कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँको एउटा पूर्ण कदको शालिग बनाएर विषयनगर चाहिँ बाटिका चाहिँ हामीले चन्दागिरी नगरपालिका वडा नम्बर 2 मा बनाउँदैछौँ र त्यो लगभग अन्तिम चरणमा पुगेको अवस्था छ र यही लगभग 1 महिनाको भित्र चाहिँ त्यो उद्घाटन हुने तयारीमा चाहिँ रहेको अवस्था छ। कति त्यसको क्षेत्रफल कति छुट्याउनु भएको छ? त्यसको लगभग क्षेत्रफलको हिसाबमा लगभग 3 रोपनी जति जग्गा चाहिँ क्षेत्रफल छ। त्यसलाई चाहिँ सबै कम्पाउन्डिङ गरेर भोलि चाहिँ त्यहाँ कुनै सभा सम्मेलनहरू पनि गर्न हुने हिसाबले त्यो ढङ्गले चाहिँ निर्माण भइरहेको अवस्था छ। त्यसको लागि टोटल कति बजेट लाग्यो? अहिलेसम्म 65 लाख रुपियाँ चाहिँ को चाहिँ अब अन्तिम फेजको काम हुँदैछ। ए ल, यो चाहिँ धेरै इतिहासमा नयाँ कामहरू यहाँले गर्नुभयो। यो कसरी सम्भव भयो चाहिँ? यो अब एक त स्थानीय निर्वाचनमा अब हामी निर्वाचित भयो, त्यहाँमाथि फेरि अब हामी दलित समुदायबाटै चाहिँ निर्वाचित भएको कारणले पनि दलितको इतिहास हिजो पछाडि पारेका इतिहासलाई चाहिँ अगाडि ल्याउन पनि हाम्रो केही महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने लागेर नै चाहिँ अलिक विशेष पहल कदम लिएर चाहिँ हामीले त्यतापट्टि बजेट विनियोजन गरेर त्यो काम चाहिँ अगाडि बढाएको। भन्दाखेरि त्यति ठुलो रकम बजेट विनियोजन गर्दा त्यस्तो अप्ठ्यारो केही भएन, सबै ठाउँबाट सहयोग भयो? अब यो अलिकति केही समस्याहरू त आउन खोजेका थिए, तर हामीले त्यसलाई समाधान गर्दै अगाडि बढ्नु। ल ठिक छ। अब सपना प्रियाजी, दलित महिला वडा सदस्य भएर आफ्नो कार्यकाल कस्तो लागिरहेछ यहाँलाई चाहिँ? म निर्वाचित भएर आइसके पछाडि चाहिँ दलित महिला एउटा दलित मेलाको उम्मेदवारी दिएर निर्वाचित भएर आइसके पछाडि चाहिँ अनि धेरै कुराहरू सिक्नु पनि पाएँ, नयाँ कुराहरू पनि। अनि त्यसै गरी अब दलित समुदायको उत्थानको लागि चाहिँ मैले कसरी काम गर्नुपर्छ भनेर आफूमा अलिकति क्षमता अभिवृद्धि भएको चाहिँ मैले महसुस गरेको छु। अनि त्यो वडामा के छ, दलितहरूका समस्याहरू के छन्? प्रमुख चुनौती अथवा प्रमुख मुद्दा भनेको चाहिँ आर्थिक रूपमा पछाडि परेको, उनीहरूको पहिले परम्परागत पेसालाई चाहिँ उनीहरूले छोड्दै जाने, अनि त्यसै गरी नयाँ काम के गर्ने अन्यल पर्ने, त्यसकारण उनीहरू चाहिँ आर्थिक रूपमा पछाडि परिरहेको मैले देखिरहेको छु हाम्रो चन्द्रागिरी 2 मा पनि। अनि मेन समस्या भनेको नै आर्थिक रूपमा अलिकति पछाडि नै हुनुहुन्छ, अनि शिक्षाको क्षेत्रमा पनि अलिकति पछाडि नै हुनुहुन्छ। अनि जातीय विभेद छुवाछुतको स्थिति कस्तो छ? जातीय विभेद छुवाछुत पनि छ। अच्छा हजुर, अहिले पनि यथावत देखिन्छ। कस्तो रूपमा देखिन्छ? यदा कदा कस्तो रूपमा देखिन्छ त्यो विभेदहरू भन्नाले चाहिँ अब अलिकति ठुलो कार्यक्रमहरू त्यस्तोमा चाहिँ होइन, दलितहरू भनेर अलिकति छुट्याएको जस्तो महसुस हुने त्यस्तो चाहिँ अहिले पनि यदा कदा चाहिँ छ। के छ त यहाँ दलित महिला सदस्यको हिसाबले त्यसो वडामा जस्तो वडा अध्यक्षजीहरूसँग वडामा कार्यक्रम राख्ने, चेतना कार्यक्रम राख्ने त्यस्तो केही योजनाहरू बनाउनु भएको छ? हामीले निर्वाचित भएर आइसके पछाडि चाहिँ यो जातीय छुवाछुत विरुद्धको एउटा अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ। अनि त्यसमा चाहिँ विभिन्न समाजसेवी बुद्धिजीवीहरू पनि राखेर हामीले एउटा कार्यक्रम गरेका छौँ र विभिन्न कानुनी रूपमा होस् होइन, कानुनी रूपमा चाहिँ के छ त छुवाछुत विरुद्ध कस्ता कानुन छन्, अनि कसरी चाहिँ छुवाछुत गऱ्यो भने के कानुन के सजाय छ भन्ने खालको पनि विभिन्न क्षमता अभिवृद्धि तालिम जस्तो पनि विभिन्न भइरहेको छ। त्यस्तो तालिममा दलित मात्रै हुनुभयो कि गैर दलितलाई पनि जोडेर जानुभयो? गैर दलित पनि हुनुहुन्थ्यो है। त्यो तालिम पश्चात कस्तो लाग्यो उहाँहरूको त्यो व्यवहारमा परिवर्तन के पाउनु भयो? परिवर्तन भएको छ होइन, विभेद गर्नु हुँदैन भन्ने खालको छ। अनि तपाईँ दलित महिला सदस्य, अनि के छ बजेटहरू बनाउँदाखेरि योजनाहरूमा गर्दाखेरि तपाईँलाई कतिको सहयोग हुन्छ वडाबाट? म चाहिँ आफैलाई नै एउटा भाग्यमानी सम्झिन्छु, किनकि हाम्रो अब काठमाडौँ जिल्लामा नै अब हामी निर्वाचित भइसके पछाडि चाहिँ अब हाम्रो वडामा चाहिँ दलित नै वडा अध्यक्ष हुनुहुन्छ। अनि त्यसकारण हाम्रो टिममा काम गर्दा चाहिँ मलाई एकदमै सजिलो महसुस हुन्छ। अब कुनै पनि दलित सम्बन्धी कार्यक्रम गर्नको लागि, बजेटहरू तर्जुमा गर्नको लागि चाहिँ अनि आफ्नै क्षेत्रको वडा अध्यक्ष हुनुभएको कारणले चाहिँ हरेक कुरामा सहज छ, त्यस्तो केही गाह्रो छैन। अनि अरू वडाका सदस्यहरूको भेटघाट हुँदाखेरि गुनासोहरू हुन्छ होला, अरू वडाका दलित महिला सदस्यहरूका समस्याहरू के पाउनु भएको छ यहाँले? जस्तो कुराकानी अरू वडाको दलित महिला सदस्यहरूले चाहिँ उहाँहरूको कुरा राख्नुहुन्छ, उहाँहरूको कुरा सुनवाई हुँदैन, अनि मिटिङहरूमा पनि डाक्नुहुन्न, अनि त्यसै गरी कहिलेकाहीँ साइन मात्रै गर्न बोलाउनुहुन्छ।
हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू चाहिँ वडा अध्यक्षहरूले राखिदिनुहुन्न, त्यसलाई माइनस गरेर जानुहुन्छ भन्ने खालको कुराहरू साथीहरूले राख्नुहुन्छ। अहिलेसम्म काम गर्दै आउँदाखेरि वास्तवमा स्थानीय सरकार दलित समुदायको विकासको लागि जस्तो इतिहासदेखि वर्तमानसम्म कति महत्त्वपूर्ण छ, यसरी कसरी कहाँ काम गर्न सकिन्छ, के लाग्यो अहिलेसम्मको हेर्दाखेरि अनुभव हेर्दाखेरि? स्थानीय सरकार भनेको अब यो सरकारको चाहिँ तल जो चाहिँ प्रत्यक्ष जनतासँग जोडेर काम गर्नुपर्ने अवस्था हुन्छ। जस्तै अहिले हाम्रो सदस्यज्यूले नि भन्नुभयो होइन, कतिपय चाहिँ त्यो हिजोदेखि परम्परागत रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा हिजो त कानुनै बनाएर पनि चाहिँ यो उत्पीडन जातीय उत्पीडनका चाहिँ समस्याहरूलाई यथावत राख्दै आएको अवस्थामा अब त्यसलाई चाहिँ समाजमा अन्तर्घुलन गर्दै अगाडि बढाउने सवालमा चाहिँ स्थानीय तहको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको मैले पाएको छु। र अब त्यसलाई जुन अहिले स्थानीय तहमा चाहिँ स्थानीय जनप्रतिनिधि प्रत्यक्ष चाहिँ उहाँहरूसँग अन्तर्घुलित भएर चाहिँ त्यहाँ भएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने सवालमा चाहिँ स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। र अब त्यसलाई चाहिँ फेरि समस्याहरू जुन छन् ती चाहिँ अब त्यो माथिल्लो निकायबाटै चाहिँ हल गर्दै आउनुपर्ने कतिपय चाहिँ मुद्दाहरू पनि छन्, त्यसलाई चाहिँ अब माथिल्लो सरकारको चाहिँ माथिल्लो तहबाट चाहिँ हल गर्दै आउने र स्थानीय तह तिनवटा चाहिँ सरकारको चाहिँ समन्वय भएर चाहिँ यस्ता चाहिँ समस्याहरूलाई हल गर्न सकिने अवस्था पनि मैले देखेको छु। सपनाजी, अब के छ, अब यहाँ अब दलित महिला वडा सदस्यको हिसाबले अझ आगामी दिनमा विशेष गरेर दलित महिला वडा सदस्यको लागि चाहिँ अहिले भएका नीति नियम कानुनहरू कतिको सहज छन् अथवा सरकारले के गर्दाखेरि अझ त्यसमा राम्रो होला जस्तो लाग्छ, के छ? धेरै मान्छेहरू शहीद भएर होइन जुन अहिले यो संविधान आइपुग्यो, यो चाहिँ एकदम आफैमा गर्वको कुरा लाग्छ मलाई। जुन संविधानमै लेखिएको कारणले नै आज हामी दलित महिला सदस्यहरू चाहिँ यति धेरै रूपमा चाहिँ यति धेरै क्षेत्रमा चाहिँ आएका छौँ हामी यो स्थानमा। अनि त्यसको लागि चाहिँ सम्पूर्ण जुन संविधान लेख्नुहुने बनाउनुहुने सम्पूर्णलाई चाहिँ म सलाम भन्न चाहन्छु। यहाँको योगदानले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ। अझ पनि धेरै दलित महिलाहरूलाई चाहिँ जुन यो स्थानमा आइपुग्यो, यहाँ आएर यो स्थान पाउनु नै हाम्रो लागि एउटा ठुलो कुरा हो। तर स्थान मात्रै लिएर त बस्नु ठिक होइन नि त, होइन? त्यो अनुसारको आफ्नो भूमिका, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्ने हुन्छ। र धेरै साथीहरूलाई चाहिँ उहाँहरूको अब क्षमता अभिवृद्धि, उहाँहरूको शिक्षाको कारण अनि उहाँहरूको भोगाइको कारणले चाहिँ काम गर्न चाहिँ धेरै चुनौतीहरू छ। त्यसकारण अब आउँदो निर्वाचनमा चाहिँ साथीहरूलाई चाहिँ अझ खारिएर होइन, अझै उहाँहरूको व्यक्तिगत क्षमतामा चाहिँ वृद्धि गरेर आउनुभयो भने चाहिँ हामी यो स्थानमा आएर पनि हामीले अझ तल रहेका दलित महिलाहरूलाई चाहिँ हामीले ल्याउन सहयोग पुग्छ जस्तो लाग्छ मलाई, होइन? अनि जस्तो अहिलेको ऐन कानुनमा कहाँ केही संशोधन गर्नुपर्ने हुन्छ कि सङ्घीय सरकारले, प्रदेश सरकारले अथवा चाहिँ नगरपालिकाले कस्तो नियम कानुन बनाइदियो भने त्यसको काम गर्न सजिलो होला जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा? पछिल्लो उसमा शिक्षामा चाहिँ मलाई चाहिँ एकदमै खड्केको लाग्छ कि जस्तै अब महिलाहरू एक त घरबाट बाहिर निस्किन नै एकदमै गाह्रो हुन्छ, होइन? यो हाम्रो समाज नै सत्तात्मक समाज छ। अनि त्यसकारण उनीहरू घरबाट बाहिर निस्किन जसरी पुरुषलाई सहज छ त्यसरी महिलालाई त्यत्तिकै गाह्रो छ। त्यत्तिकै गाह्रो भएको बावजुद पनि धेरै महिलाहरू आज राजनीतिमा अनि त्यसै गरी शिक्षा क्षेत्रमा होस्, सामाजिक क्रियाकलापमा होस् आइराख्नु भएको छ। अनि यस्ता एउटा स्थानीय तहले होस् अथवा स्थानीय तहले अथवा प्रदेशले अथवा केन्द्रले चाहिँ एउटा यस्तो नीति ल्याइदियोस् कि त्यसको लागि चाहिँ महिलाहरू खुल्ला भएर उनीहरूले शिक्षा लिन पाउन्। जस्तै अब भनिन्छ नि, अब +2 सम्म चाहिँ दलितहरूलाई फ्री निःशुल्क भनेर भनिन्छ, तर त्यही कुरा पनि व्यवहारमा लागू भएको छैन। कति साथीहरूलाई पढ्नु पनि गाह्रो छ अनि उहाँहरूलाई त्यो स्थानसम्म आइपुग्न नि गाह्रो छ। अनि त्यसकारण चाहिँ यो जुन लेखिएको संविधानमा लेखिएको कुरा चाहिँ अक्षरशः पालन होस् अनि 12 सम्म चाहिँ निःशुल्क शिक्षा होस् अनि त्योभन्दा माथि अझै उच्च शिक्षाको लागि पनि निःशुल्क होस् भन्ने चाहिँ मेरो चाहना छ। भन्दाखेरि दलित महिला सदस्यहरूलाई एउटा त शिक्षामा पहुँचको कुराहरू भयो, अर्को क्षमता वृद्धिको कुरा पनि होला नि, बजेट निर्माण कार्यक्रम योजनाको बारेमा, होइन, नेतृत्व विकासको लागि, होइन? त्यस्तो तपाईँको वडाबाट कतिको तालिमहरू भएको छ? हाम्रो नगरपालिकाबाट जस्तै उपमेयर म्यामको नेतृत्वमा चाहिँ अब हामी निर्वाचित भएको महिला साथीहरूलाई
महिला सदस्यज्यूहरू सम्पूर्ण दलित पनि गैर दलित सबैलाई पनि उहाँहरूले चाहिँ एउटा तालिम क्षमता अभिवृद्धि जस्तै भाषण कला अनि त्यसै गरी नेतृत्व विकास सम्बन्धी चाहिँ विभिन्न तालिमहरू चाहिँ राख्नु भएको छ। अनि तर थोरैले चाहिँ मात्रै पुग्दैन, जस्तै त्यस्तो दलितहरूसँग सम्बन्धित सङ्घ संस्थाहरूले चाहिँ निर्वाचित भएको दलित महिला सदस्यहरूलाई चाहिँ क्षमता अभिवृद्धिका नेतृत्व विकासका तालिमहरू चाहिँ दियो भने अझ सहज हुन्छ। आवश्यक छ। अध्यक्षज्यू, अब के छ अझै यो जसो दलित समुदायको समग्र विकासको लागि हैन, अब अझै जुन योजना तर्जुमा गर्दाखेरि कहाँ कहाँ जस्तो समस्याहरू यहाँले देख्नुहुन्छ हैन, अझ जस्तो वडा तहमै पनि यो दलित समुदायको समग्र विकासको लागि अलि ब्याक सपोर्ट अब पार्टीले दिनुपर्ने हो कि दलित संस्थाले दिनुपर्ने कि के लाग्छ यहाँलाई चाहिँ? स्थानीय तहको मात्रै भूमिका जिम्मेवारीले चाहिँ यो समस्या हल हुने अवस्था देखिएको छैन। समग्र चाहिँ दलित समुदायको चाहिँ विकासको कुरा गर्ने हो भने चाहिँ हाम्रो केन्द्रीय सरकारले हुने चाहिँ एउटा चाहिँ जुन समानुपातिक समावेशी जुन को समानुपातिक प्रतिनिधित्व हैन, राज्यको हरेक अङ्गमा चाहिँ समानुपातिक प्रतिनिधित्व र त्यही ढङ्गले चाहिँ अब त्यो दलित समुदायमा चाहिँ समुदाय जहाँ चाहिँ दलित समुदायका बस्तीहरू छन् त्यहाँको चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ विकासको कुरालाई पनि माथिदेखि नै चाहिँ यसलाई चाहिँ ठोस बनाएर लिएर आउने हो भने चाहिँ यो तल आएर कार्यान्वयन गर्न चाहिँ धेरै सहज हुने अवस्था छ। तर तल स्थानीय तहमा मात्रै चाहिँ यसले त्यति धेरै चाहिँ हल गर्न सक्ने अवस्था चाहिँ मैले देखेँ। भन्दाखेरि केन्द्रीय सरकार र प्रदेश सरकारकै पनि प्रष्ट नीति हुनु पर्यो, प्रष्ट नीति हुनुपर्छ, बाध्यात्मक व्यवस्था हुनु पर्यो। अनि यो बजेटको कुरा छ नि, जस्तो पहिला चाहिँ हैन, जस्तो 15% चाहिँ लक्षितसम्म बजेट छुट्यो नि, त्यसमध्ये दलितलाई खर्च गर्ने भन्ने कुरा थियो। अब अहिले यहाँको अनुभव गर्दा त्यो त्यस्तो खालको प्रावधान आवश्यक हो कि अथवा बजेट त्योभन्दा बढी छुट्याउन सकिने स्थिति के छ? यो यसमा के सुझाव दिन चाहन्छ सरकारलाई? कतिपय अवस्थामा चाहिँ तपाईँको हिजो त्यो जुन 15% भनेर तोकिएको अवस्था थियो हैन, जस्तै चाहिँ अब जनप्रतिनिधिको भूमिकामा चाहिँ भर पर्ने कुरा हुन्छ। जस्तै स्थानीय तहको त्यहाँ चाहिँ अब प्रत्येक वडामा पालिकामा चाहिँ दलितको प्रतिनिधित्व भइसकेपछि त्यहाँ चाहिँ भोलि चाहिँ अब दलितको त्यो पालिकामा चाहिँ दलित बस्तीलाई चाहिँ अगाडि बढाउने सवालमा दलित समुदायलाई अगाडि बढाउने सवालमा चाहिँ उहाँहरूको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारीलाई पुरा गर्ने सवालमा चाहिँ कतिपय निर्वाचित सदस्यहरूले चाहिँ त्यो अगाडि बढाउन सक्नुभएको अवस्था छ। तर आम रूपमा चाहिँ फेरि त्यसलाई चाहिँ अगाडि बढाउन सकिरहेको अवस्था देखिँदैन। त्यसकारण अब त्यो माथिदेखि नै एउटा ठोस बजेट चाहिँ तोकिनु पर्यो, त्यो भएर आउनुपर्छ। अनि अर्को जस्तो हाम्रो पार्टीका भातृ सङ्गठनको भूमिकाहरू के हुनुपर्छ? प्रत्येक राजनीतिक सङ्गठनमा भएका चाहिँ जुन दलित सङ्गठनहरू छन् उहाँहरूले चाहिँ एउटा स्पष्ट नीति कार्यक्रम चाहिँ अब यो पालिकामा भएका आम जो दलितबाट प्रतिनिधित्व गरिरहनु भएका चाहिँ निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दिशानिर्देश गर्न सक्ने खालको त्यसलाई चाहिँ उहाँहरूले चाहिँ प्रत्यक्ष चाहिँ हेरेर चाहिँ कुन पालिकामा चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ माथिबाटै चाहिँ एउटा विधि एउटा चाहिँ त्यो नीति निर्माण गरेर चाहिँ अगाडि लिएर आउन सक्यो भने त्यसमा चाहिँ अब अहिले मैले देखिरहेको अवस्था छैन। प्रत्येक पार्टीमा चाहिँ दलितसँग आबद्ध भएका राजनीतिक सङ्गठनहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ स्पष्ट भिजन दिन सक्नुभएको अवस्था छैन। त्यसकारण त्यो चाहिँ त्यसमा चाहिँ सबै पार्टीभित्र भएका चाहिँ भातृ सङ्गठनहरू चाहिँ एक भएर चाहिँ एउटा स्पष्ट नीति भिजन चाहिँ अगाडि लिएर आउन पर्छ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा चाहिँ फेरि स्थानीय जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। हो, भनेपछि पहिला त केन्द्रीय तहमै पार्टीको पनि त्यो नीति हुनु पर्यो र पार्टीको नीति अनुसार चाहिँ भातृ सङ्गठनहरूले पनि त्यो खालको चाहिँ नि कार्यक्रम बनाएर आउनु पर्यो, तलसम्म आउनुपर्छ। अनि अर्को जस्तो वडा नम्बर 2मा चन्द्रगिरी नगरपालिका वडा नम्बर 2मा जस्तो खण्डकीय तथ्याङ्कहरू डाटा तथ्याङ्क सङ्कलन गर्ने त्यस्तो के अभ्यास गर्नु भएको छ? कति छ जनसङ्ख्या वडाभरिमा हैन, त्यस्तो चाहिँ प्रोफाइलहरू? अहिले अब यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 2मा चाहिँ अब हाम्रो टोटल जनसङ्ख्या चाहिँ लगभग 5000 को हाराहारीमा चाहिँ टोटल जनसङ्ख्या छ र अहिले चाहिँ लगभग दलित समुदायको चाहिँ 350 को हाराहारीमा दलित समुदायको जनसङ्ख्या। त्यहाँभन्दा अरू के अरे यता जनजाति मगरहरू हैन? हजुर, त्यसमा अब बढी चाहिँ अब तामाङहरूको बाहुल्य भएको छ हैन। तामाङपछि अब क्षेत्रीहरू अझ एक नम्बरमा त क्षेत्रीहरू एक नम्बरमा, 2 नम्बरमा तामाङ, त्यसपछि ब्राह्मणहरू अनि नेवारहरू अनि दलितहरू छ हैन। जस्तो होइन हाम्रो सदस्यले पनि भन्नुभयो, त्यहाँ यहाँले पनि भयो त्यो 2 नम्बर वडामा त्यो जातीय विभेद नहुनुको कारण के हो? त्यो त राम्रो कुरा हो सङ्केत
होइन? तपाईँ यहाँ अध्यक्षको हिसाबले अब कसरी हेर्नु भएको छ यो के कारणले चाहिँ यो राम्रो कुराहरू भयो? 2 नम्बरमा चाहिँ ठ्याक्कै त्यो समस्या नआउनुको कारण चाहिँ मैले अघि पनि भने यो चाहिँ माथिल्लो चाहिँ केन्द्रीय सरकारबाट चाहिँ एउटा स्पष्ट नीति निर्माण किन हुनु पर्यो भने यी जुन दलितका समस्याहरू आउँछन् नि, यो दलितका समस्याहरू किन आउँछन् भन्दा त्यसलाई चाहिँ भोलि समस्या आइसकेपछि हल गर्ने ठाउँमा चाहिँ त्यो सुनवाई हुने ठाउँमा चाहिँ त्यो सही मान्छे हुँदैन। त्यसकारण चाहिँ त्यस्तो समस्याहरू आउने गरेको मैले पाएको छु। र जस्तै 2 नम्बरको हकमा किन आएन भन्दा अब त्यो वडाको चाहिँ वडा प्रमुखै चाहिँ दलित समुदायमा बाट भएको कारणले पनि भोलि चाहिँ त्यो सुनवाई हुने क्रममा त फेरि त्यो न्याय अन्याय त्यहाँ छुटिन्छ होइन। भएपछि त्यसकारण त्यो हिम्मत चाहिँ अलिअलि नगरेको अवस्था छ। त्यसकारण यही ढङ्गले चाहिँ प्रत्येक ठाउँमा चाहिँ दलित समुदायको चाहिँ प्रतिनिधित्व हुनु पर्यो, अझै हरेक निकायमा चाहिँ हुनु पर्यो भन्ने कुरो मुख्य कुरो योसँग सम्बन्ध। यसले सन्देश दियो सकेसम्म प्रमुख उपप्रमुख र वडा अध्यक्ष तहसम्म दलित समुदायको प्रतिनिधित्व भयो भने विभेदहरू अन्त्य हुने चाहिँ ठुलो सम्भावना देखिन्छ होइन। अब अध्यक्षजीलाई के लाग्छ यो अब चाहिँ वास्तवमा अब आगामी दिनमा अब सरकारको बजेट पनि निर्माण हुँदैछ होइन, अर्को वर्षको तयारी हुँदैछ, अलिक छिटो रूपमा दलित समुदायको आर्थिक विकासको लागि चाहिँ राज्यले कस्तो नीति लिनु पर्ला र प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको बारेमा यहाँको सुझाव? सङ्घीय सरकारको यसमा भूमिका भनेको चाहिँ अब समानुपातिक प्रतिनिधित्व राज्यको चाहिँ हरेक अङ्गमा चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ पहिलो मुद्दा हो। यो चाहिँ कार्यान्वयन हुने बित्तिकै चाहिँ यसले धेरै चाहिँ ठाउँमा चाहिँ प्रभाव पार्नेवाला छ र धेरै चाहिँ तलसम्म पिँधसम्म आइपुग्दा पनि यसलाई चाहिँ यो लागु हो भने त्यसले चाहिँ स्वतः चाहिँ एउटा परिवर्तन लिएर आउने देखिया छ। र त्यही क्रममा चाहिँ अब जुन विकासका कुराहरू छन् त्यो भइसकेपछि विकासलाई पनि त्यसले चाहिँ सहज रूपमा चाहिँ अगाडि लिएर आउन सक्छ। अब प्रदेश सरकारले चाहिँ अब केन्द्रीय सरकारले बनाएको नीति नियमलाई कार्यान्वयन गर्ने सवालमा प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र प्रदेश सरकारले पनि त्यही ढङ्गले कामहरू अगाडि बढाउने र अब स्थानीय सरकार चाहिँ अब त्यो चाहिँ हुने जुन चाहिँ त्यो समानुपातिकको कुरा चाहिँ समानुपातिक राज्यको अङ्गहरूमा त्यो कुरा चाहिँ कार्यान्वयन हुने बित्तिकै अरू कुराहरू चाहिँ धेरै कुरा चाहिँ हल हुँदै तलसम्म आउने अवस्था छ। र स्थानीय सरकारको भूमिका भने चाहिँ अब जस्तै अघि तालिमको कुरा भयो, जस्तै भोलि चाहिँ लोकसेवा लड्नलाई चाहिँ सक्षम बनाउने जिम्मेवारी चाहिँ स्थानीय तहको रहन्छ। तर त्यो लोकसेवामा चाहिँ 80% सुनिश्चित गर्ने जिम्मेवारी त केन्द्रीय सरकारको नि होइन। समानुपातिक चाहिँ यति चाहिँ समानुपातिक चाहिँ तोकिसकेपछि यतिजना चाहिँ अब दलित समुदायबाट प्रतिनिधित्व गर्ने भन्ने सुनिश्चित भइसकेपछि अब त्यसलाई चाहिँ तयारी बनाउने सवालमा चाहिँ स्थानीय तहको भूमिका रहन्छ। अब त्यहाँ भएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले लोकसेवाको चाहिँ तयारी गराउने कुराहरू, त्यहाँ चाहिँ अब वडामा भएका चाहिँ जो चाहिँ अब त्यो दलित समुदाय र अन्य सबैको चाहिँ विकासको पाटोलाई अगाडि बढाउने कुरोमा पनि स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहन्छ। र अरू चाहिँ तालिमहरूदेखि लिएर यो चाहिँ अब उद्यमी बनाउन चाहिँ एउटा प्रोत्साहन गर्ने कुराहरू पनि स्थानीय तहको चाहिँ हुन्छ। र यही समग्र चाहिँ अब यी कुराहरूलाई चाहिँ माथि मेन कुरो चाहिँ माथि नै छ, माथिबाट चाहिँ कार्यान्वयन भएर आउँदा चाहिँ तल काम गर्न चाहिँ धेरै सहज हुन्छ। सङ्घीय सरकारले स्पष्ट नीति बनाउनु पर्यो अनि त्यसको आधारमा चाहिँ स्थानीय सरकारलाई नीति बनाउनु पनि सजिलो हुने भयो होइन। सपना भैयाज्यू के छ लास्टमा के सुझाव दिन चाहनुहुन्छ अब आगामी दिनमा? अब दलित महिला हामी प्रतिनिधि भएर आइसक्यौँ होइन, तर अब सबै ठाउँमा सहज हुँदैन, उहाँहरूको कार्यक्रम सुनवाई नै हुँदैन भन्ने कुरा छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भने दलितहरूलाई चाहिँ जस्तै पहिला प्रतिशत तोकिएको थियो नि, बजेट चाहिँ तोकिनु पर्यो। बजेट तोकिएपछि त्यो लक्षित बजेट चाहिँ अरू बजेटमा खर्च गर्न पनि मिल्दैन। अनि अरू मान्छे अब दलित समुदायका व्यक्तिहरूले चाहिँ 80% चाहिँ हाम्रो अधिकार हो, हामीलाई केही चाहियो भनेर उहाँहरू पनि जान सक्नुहुन्छ। त्यसकारण चाहिँ पर्सेन्टेज चाहिँ छुट्टिँदा चाहिँ सजिलो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। अध्यक्षज्यू यसमा दलितलाई बजेट तोकिँदाखेरि सजिलो होला होइन, लक्षित समुदायलाई भनेर स्थानीय तहमा जनप्रतिनिधिको त्यो दलित समुदायबाट प्रतिनिधित्व गर्ने चाहिँ जनप्रतिनिधिको भूमिका कति छ भन्ने कुरा हुन्छ। जस्तै फेरि तोकिँदाखेरि पनि फेरि चाहिँ त्यहाँ त्यसलाई कार्यान्वयन गराउने सवालमा तोकिँदा चाहिँ त्यो फेरि लिमिटेसनमा हुन्छ एउटा होइन, निश्चित चाहिँ त्यो हुन्छ। तर नतोकिँदा त्यहाँको चाहिँ त्यो पालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको चाहिँ भूमिका अब्बल देखिन आयो भने फेरि त्योभन्दा सोचेभन्दा धेरै कुरा गर्न सक्ने अवस्था चाहिँ हुन्छ। भनेपछि तोकियो भने एउटा सीमामा हुने भयो, तर कार्यान्वयनमा बाध्यकारी हुने भयो। तर चाहिँ अब जनप्रतिनिधि राम्रो भइदियो भने बढी बजेट छुट्याएर पनि काम गर्न सकिने अवस्था चाहिँ हुन्छ। भनेपछि अब स्थानीय तहमा दलित समुदायको बढीभन्दा बढी प्रतिनिधिहरू
होइन सक्षम प्रतिनिधिहरू वडा सदस्यदेखि लिएर वडा अध्यक्ष त्यसपछि मेयर उपमेयर दलित समुदायको भइदियो भने अब छिटो चाहिँ यो विकास सजिलो होला सजिलो होइन। चन्द्रगिरी नगरपालिका वडा 92 वडा अध्यक्ष गोपी सुर्खेतज्यू र सपना परियारज्यू आज हाम्रो निमन्त्रणलाई स्वीकारेर यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। त्यसको लागि कार्यक्रम दलित सहपुत्रबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिउँसो 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।